नमस्कार साँझ आठ बजेको पृथ्वी समाचारमा स्वागत छ पृथ्वी समाचारको साथमा छु म रश्मिता घिमिरे सुरुमा प्रमुख समाचारका शीर्षकहरू प्रधानमन्त्री ओलीद्वारा विश्व वातावरण दिवसको शुभकामना प्रदेश पाँच सरकारद्वारा बाइस बुधे कोरोना व्यवस्थापन निर्णय मुख्यमन्त्री शङ्कर पोखरेल रामदी देवघाट जल यातायात अत्यावश्यक सांसद दलबहादुर राणा र पाल्पाका उन्नाइस स्वास्थ्यकर्मी सेल्फ क्वारेन्टिनमा अब समाचार विस्तारमा प्रधानमन्त्री केपी शर्मा ओलीले आज सत्तालिसौँ विश्व वातावरण दिवसका अवसरमा शुभकामना दिँदै वातावरणको समुचित व्यवस्थापनका लागि ध्यान पुर्याउन आग्रह गर्नुभएको छ प्रधानमन्त्री ओलीले यस दिनले जैविक विविधताको संरक्षणका साथै यस सम्बन्धी अध्ययन अनुसन्धान र व्यवस्थापनमा योगदान पुर्याउने सबै व्यक्तिलाई आ आफ्नो जिम्मेवारी अझ सशक्त ढङ्गले अघि बढाउन प्रेरणा दिने विश्वास व्यक्त गर्नुभएको छ प्रकृतिको नैसर्गिक व्यवस्था प्रतिकूल रहने मानवीय क्रियाकलापले उत्पन्न हुने रोग र महामारीबाट अहिले संसार प्रभावित बनेको प्रधानमन्त्रीको सन्देशमा उल्लेख छ यसबाट सिजित दुष्परिणामस्वरूप पृथ्वीको वातावरण खलबलिन पुगेको र अहिले विश्वभर कोभिड नाइन्टिन जस्तो महामारीले जनस्वास्थ्य र आर्थिक जीवनलाई असर पुर्याएको प्रधानमन्त्री ओलीको शुभकामना वक्तव्यमा उल्लेख गरिएको छ मुख्यमन्त्री तथा मन्त्री परिषद प्रदेश पाँचको कार्यालय बुटुलको कोरोना सङ्कट व्यवस्थापन केन्द्रको बिहिबार बसेको बैठकले कोरोना नियन्त्रण उपचारको कामलाई अझ प्रभावकारी बनाउने निर्णय गरेको छ मुख्यमन्त्री शङ्कर पोखरेलको अध्यक्षतामा बसेको बैठकमा प्रदेशका विभिन्न मन्त्रालयका विभागीय प्रमुखहरू सुरक्षा निकाय बीच नियमित समन्वय गरी काम प्रभावकारी बनाउन चिकित्सक र स्वास्थ्यकर्मीको मनोबल उच्च पार्ने गरी सबैको भूमिका खेल्ने गरी काम गर्न सबै निकायलाई निर्देशन दिनुभएको छ सो बैठकले निम्न अनुसारका निर्णयहरू गरेको छ सम्बन्धित जिल्लाको स्थानीय प्रशासन सुरक्षा निकाय र स्थानीय तहहरूबिचको समन्वयलाई व्यवस्थित र प्रभावकारी बनाई आवश्यक तयारी गर्ने उपचारमा संलग्न सबै स्वास्थ्य कर्मीहरूको मनोबल उच्च राख्ने भारतबाट नेपालभित्र आउने र नेपालबाट भारततर्फ जाने व्यक्तिको लागि सीमा जोडिएका जिल्लाहरूले आफ्नो जिल्लामा एउटा मात्र प्रवेश बिन्दु तोक्ने बढी चाप भएका नेपाल भित्रिने सीमा नाकाहरू रूपन्देहीको बेलैया कपिलवस्तुको कृष्णनगर र बाँकेको नेपालगञ्जमा व्यवस्थित होल्डिङ क्वारेन्टाइन निर्माण गर्ने क्वारेन्टाइनको प्रभावकारी अनुगमनका लागि जिल्ला समन्वय समितिलाई दिने क्वारेन्टाइनमा बस्नेहरूको लागि पालना गर्नुपर्ने आचार संहिता लागू गर्ने क्वारेन्टाइन आइसोलेसन सेन्टर तथा आइसोलेसन अस्पतालमा रहेका व्यक्तिहरूमा रोग प्रतिरोधात्मक क्षमताको विकासका लागि योग ध्यान तथा मनोसामाजिक परामर्शको नियमित प्रबन्ध गर्ने लगायतका विषयहरूमा विभिन्न निर्णयहरू गरेको छ साथै कोरोना भाइरस नियन्त्रण तथा उपचार कोषबाट रु पचास पचास लाख रकम उपलब्ध गराउने लकडाउनलाई व्यवस्थित गर्न अवज्ञा र अटेरी गर्नेलाई निरुत्साहित तथा कार्यवाही गर्ने तथा भयभीत वातावरणलाई हटाउने आन्तरिक कृषि उत्पादन तथा कृषिजन्य सामग्रीको कहीँ कतै अवरोध नहुने गरी निर्वात रूपमा ओसार पसारको व्यवस्था स्थानीय तह र स्थानीय प्रशासनले मिलाउने सूचना प्रणालीलाई व्यवस्थित गर्ने पिपिई लगायत स्वास्थ्य सुरक्षा सामग्रीको व्यवस्था प्रोत्साहन भत्ता रकम सम्बन्धित निकायले उपलब्ध गराउने तराईका जिल्लाहरूलाई रु बिस लाख र पहाडी जिल्लाहरूका लागि रु दस लाखको दरले रकम दिने व्यवस्था गर्ने जस्ता विषयमा सामाजिक विकास मन्त्रालयले मिलाउने गरी प्रदेश पाँचको मुख्यमन्त्री तथा मन्त्री परिषदबाट भएको निर्णय कार्यान्वयनका लागि निर्देशन गरिएको जनाइएको छ रामदीदेखि देवघाटसम्मको जल यातायातको माग गर्दै आज चलेको सङ्घीय संसदमा पाल्पा क्षेत्रका सांसद दलबहादुर राणाले हालै अर्थमन्त्रीले पेस गर्नुभएको आर्थिक बजेटमा पाल्पा जिल्लाका र आफ्नो क्षेत्रका विषयमा विभिन्न मागहरूको विवरण प्रस्तुत गर्नुभयो संसदमा बोल्दै सांसद राणाले भन्नुभयो बजेट कार्यान्वयनलाई प्रभावकारी बनाउन कानुन मन्त्रालयले अब नेपालको टेन्डर प्रक्रिया सर्वे इस्टिमेट बजेट निकासा मूल्याङ्कन फरफारक सम्बन्धी कानुन नियम र कार्यविधि अत्यन्त झन्झटिलो लामो समय लाग्ने खालको छ त्यसलाई सहज छिटो छरिटो बनाउन आवश्यक अध्ययन गरी परिमार्जनको खाका तयार गरेर सम्बन्धित मन्त्रालयलाई जिन्नु जरुरी छ महिला बालबालिका मन्त्रालय रामपुर नगरपालिकामा एक सुविधा सम्पन्न ज्येष्ठ नागरिक आश्रम स्थापना गर्न आवश्यक छ सरकारको कहाँ कति कसरी आश्रम निर्माण र सञ्चालन गर्ने भन्ने प्रश्न दृष्टिकोण देखिएन मन्त्रालयले कोलेनिका मार्फत प्रत्येक ज्येष्ठ नागरिकलाई अनिवार्य ब्याङ्क खाता खोल्न लगाउने निर्देशन दिनु अत्यन्त अव्यावहारिक छ स्थानीय तहको भूगोल ठुलो हुने एक तहमा एक मात्र ब्याङ्कको व्यवस्था गरिएको स्थितिमा हिजोका कुनै कर्मचारी या जनप्रतिनिधिले अनियमितता गरेको कारणले त्यस्तालाई कारवाही गर्ने व्यवस्था गर्नुको साथो ज्येष्ठ नागरिकलाई खाता खोल्न अनिवार्य गराउने निर्णय तत्काल खारेज गरियोस् भौतिक पूर्वाधार आरुङ खोला जलुकी घाट फुल अहिले पनि समावेश भएन धेरै योजनाहरू दोहोरिएका छन् अपडेट जरुरी छ गत साल सोच्याइएका योजना पनि फेरि बिगारिएका छन् तर रामदी हुँदै देवघाटसम्मको पन्चानब्बे किलोमिटर जल यातायात सञ्चालनको सम्भाव्यता अध्ययन यसै वर्ष सम्पन्न गरिने घोषणा हुँदा स्याङ्जा तनहुको दक्षिणी भेग पाल्पापरासीको उत्तरी कालीगण्डकी बेसी क्षेत्रका जनता अत्यन्त खुसी छन् यसरी नै यो वर्ष कालीगण्डकी कोरिडोर पचास किलोमिटर कालोपत्रे गर्ने भिमाट रामपुर मिट्याल आरुङला सडकको रामपुर मिले मिट्याल खण्डमा छुट्याइएको रकम एक करोड पचास लाख रकमबाट बेलदाँडा धुङ्गुना बेसी खण्डमा समेत कालोपत्र सुरु हुने निर्वाचन क्षेत्र रणनीतिक नयाँ सडक परेको राइका भन्ज्याङ मित्याल गोठाडी दोबान सडक तथा स्याउली बजार र असेदी सडक पनि निरन्तरता रहँदा यो क्षेत्रमा पनि छिटै यातायात सुविधा हुने अपेक्षा गरिएको छ सहरी विकास रामपुर नगरपालिकालाई आधुनिक सहर बनाउने आधुनिक नगरसभा हल त तथा रिङ रोड निर्माण साथै सडक कालोपत्रे गर्नुपर्ने जरुरत छ तर धेरै मागका बाजु बावजुद योजना समावेश भएन ध्यान आकर्षण गराउन चाहन्छु खानेपानी रामपुर एक र दुई नम्बर वार्डमा यसै आर्थिक वर्षदेखि सुरु गर्ने गरी कालीगण्डकी बृहट लिफ्ट खानेपानी को लागि बजेट विनियोजन गरिनुका साथै निस्ती गाउँपालिकाको सातवटै वार्ड र पूर्वखला गाउँपालिकाको छवटै वार्डमा एक घर एक धारा नमुना कार्यक्रमको लागि कार्यक्रम सञ्चालन गर्नको लागि यसै वर्ष सर्वे योजना परेकोमा धन्यवाद दिन चाहन्छु भूमि सुधार व्यवस्था मन्त्रालय दण्ड नक्सा जलेको कारण आधुनिक प्रविधिको प्रयोग गरी लालपुर्जामै नक्सा समेत राख्ने गरी सुरु गरिएको गरेको विशेष नापीको काम कर्मचारी र आवश्यक साधन स्रोतको अभावमा का कारण पाँच वर्षमा जिल्लाको आधा भाग पनि नसकिँदा आधुनिक प्रविधिको उपहास भएको छ सभामुख महोदय मन्त्रालयको ध्यान जाओस् रामपुर पाँच छ सातवटाको आठ सय अव्यवस्थित घडेरीको घडेरीको काम जग्गा दर्ता समितिले अन्तिम अवस्थामा पुर्या पुर्याउँदा केन्द्रमा आयोग गठन भई रोकिएकोले बाँकी कामका साथै पाल्पा जिल्लाको भूमिएन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको समस्या यसै वर्ष सम्पन्न गरियोस् तिन खम्मा मध्येको एउटा मानिएको सहरी क्षेत्र कमजोर र अव्यवस्थित देखिन्छ उत्पादन खरिद र बजारीकरण सहकारी निर्माण तथा सञ्चालनमा विशेष ध्यान दिँदै सहकारीलाई व्यवस्थित र मजबुत खम्बाको रूपमा सञ्चालन र विकास गर्न ध्यान पुर्याउन आवश्यक छ अन्तमा युवा तथा खेलकुदले यो माठगढी रम्बा र पुरोखला गाउँपालिका तथा रामपुर नगरपालिकामा खेल ग्राम सञ्चालन गर्ने व्यवस्था हवस् भन्न चाहन्छु बागलुङ गलकोट नगरपालिका वडा नम्बर सात मल्ममा कृषकहरूलाई मिनी हलो कल्टिभेटर प्लास्टिक टनल तथा बिउ बिजन सामग्री वितरण गरिएको छ गलकोट नगरपालिकाको आर्थिक वर्ष दुई हजार छिहत्तर सतहत्तरको बजेटबाट नगरसङ्घको सहकार्यमा कृषकहरूलाई प्रोत्साहनका लागि उक्त सामग्री सहयोग गरिएको गलकोट नगरपालिका वडा नम्बर सातका वडाअध्यक्ष सुबेदा बहादुर थापाले बताउनुभयो पश्चिम सुर्खेतमा आरडिटी नेगेटिभ आएपछि क्वारेन्टिनबाट घर फर्किएका युवकको कोरोनाले मृत्यु भएको पुष्टि भएको छ उनको मृत्युपछि पिसिआर जाँच गर्दा पोजिटिभ आएपछि कोरोनाले मृत्यु भएको पुष्टि भएको हो ती युवकको स्वाबको रिपोर्ट शुक्रबार बिहान दुई बजे पोजिटिभ आएको कर्णाली प्रदेश स्वास्थ्य निर्देशनालय प्रयोगशालाले पुष्टि गरेको छ यही जेठ सात गते भारतबाट आएका उनी जनता मावि विद्यापुरको क्वारेन्टिनमा बसेका थिए आरडिटी जाँच गर्दा नेगेटिभ आएपछि एक्काइस गते दिउँसो घर गएका उनको सोही दिन राति दुई बजे मृत्यु भएको थियो मृत्यु भएपछि पिसिआर जाँचका लागि बिहिबार नै स्वाब सङ्कलन गरी सदरमुकाम वीरेन्द्रनगर पठाइएकोमा राति नै रिपोर्ट पोजिटिभ आएको जानकारी आएको थियो मृतक युवकसँगै जनतामाविको क्वारेन्टाइनमा चौवन्नजना थिए उनीहरूको कोरोना परीक्षण गर्दा तिनजनालाई पोजिटिभ देखियो युवकसँग बसेका पाँच जनाको रिपोर्ट भने नेगेटिभ आएको थियो योसँगै नेपालमा कोरोनाले मृत्यु हुनेको संख्या एघार पुगेको छ भने कर्णाली प्रदेशमा मात्रै दुई पुगेको छ यसअघि दैलेखमा क्वारेन्टाइनमै मृत्यु भएका युवकमा पनि कोरोना पुष्टि भएको थियो लुम्बिनी मेडिकल कलेज पाल्पाले कोरोना पोजिटिभका बिरामीको लागि कोभिड सेन्टर सञ्चालन गर्ने भएको छ विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरसका बिरामीहरू नेपालमा बढिरहेको अवस्थालाई मध्यनजर गर्दै दे। नब्बेदेखि सयजना क्षमताको कोरोना पोजिटिभका बिरामी राख्ने कोरोना सेन्टर स्थापना गर्न लागेको छ कलेजका कार्यकारी अध्यक्ष गोपाल गोपालबहादुर पोखरेलले देशभर सङ्क्रमितको सङ्ख्या बढिरहेको सन्दर्भमा संक्रमण रोकथाम गर्ने सामाजिक उत्तरदायित्वलाई मध्यनजर गर्दै अस्पतालले कोभिड सेन्टर सञ्चालन गर्न लागेको जानकारी दिनुभएको छ उहाँले प्रदेश पाँच अन्तर्गत रहेको यस कलेजले भविष्यमा आउन सक्ने थप चुनौतीलाई दृष्टिगत गर्दै यस क्षेत्रमा कोभिड सेन्टर स्थापना गर्नुपर्ने महसुस गरी प्रदेश पाँच सरकारको सामाजिक विकास मन्त्रालय र पाल्पा जिल्लाको सिसिएमसीको नेतृत्वमा लुम्बिनी मेडिकल कलेजले निश्चित अवधिको लागि भौतिक पूर्वाधार अन्तर्गत भवन तथा त्यसमा रहेको सरसमान आवश्यकताको आधारमा विशेषज्ञ प्राविधिक सेवा उपलब्ध गराउने मनसायले कोभिड

सरकारको प्रतिनिधित्व रहने गरी सपोर्टका रूपमा सेवा पुर्याउन लागि जानकारी दिनुभएको छ सरकारले आजबाट विदेशमा रहेका आफ्ना नागरिकहरूलाई नेपाल फर्काउँदैछ विमानस्थलबाट लगेर आफ्नो प्रदेशको जिम्मा नलगाइन्जेल सरकारले होल्डिङ सेन्टरमा राख्ने भएको छ विदेशबाट आएकाहरूलाई विमानस्थलबाट नेपाली सेनाको समायोजनमा साझा यातायात होल्डिङ सेन्टरसम्म पुर्याइनेछ त्यसअघि उनीहरूलाई विमानस्थलको नयाँ भवनमा प्रदेश अनुसार छुट्टा छुट्टै राखिनेछ पहिले त्यस होल्डिङ सेन्टरबाट प्रदेश एक र दुईका आगन्तुकलाई भक्तपुर बागमती गण्डकी र प्रदेश पाँचका नागरिकलाई काठमाडौँ तथा कर्णाली र सुदूरपश्चिम प्रदेशका नागरिकलाई ललितपुरको होल्डिङ सेन्टरमा राखिनेछ उनीहरूलाई राख्नका लागि उपत्यका तिन जिल्लाका आठवटा पार्टी प्यालेस तय भएका छन् ती पार्टी प्यालेसको अनुगमन गरिसकिएको श्रम मन्त्रालयले जनाएको छ प्रदेश एकका लागि सूर्यविनायक नगरपालिका पाँच स्थित इम्पेरियल बैङ्कवेट र प्रदेश दुईका लागि मध्यपुर ठिमी नगरपालिका चार स्थित होटेल हेरिटेज पार्टी प्यालेसलाई होल्डिङ सेन्टरको रूपमा व्यवस्थापन गरेको छ बागमती गण्डकी र प्रदेश पाँचका नागरिकलाई धुम्बाराहीको स्काई जोन पार्टी प्यालेस चप्पल कारखानाको कुण्डलिनी दरबार बैङ्कवेट र वसुन्धराको यति इन्भेस्टमा राखिने भएको छ कर्णाली र सुदूरपश्चिम प्रदेशका ललितपुरमा राखिने भएको छ उनीहरूलाई राख्नका लागि तिनवटा सेन्टर तय भएका छन् ठाउँ साँगुरो भएकाले तीन ठाउँमा राख्न लागि जनाइएको छ उनीहरूलाई धोबीघाटको सिद्धार्थ कटेज मान भवनको डिलाइट पार्टी भेन्यू र ग्वार्को मण्डला पार्टी प्यालेसमा राखिने भएको छ प्रिमियममा छुट दिने बजेटले उल्लेख गरेको तर बिमा कम्पनीलाई सहुलियत हुने अन्य नीति नलिएको महासचिव छेत्रीले बताए आगामी आर्थिक वर्ष दुई हजार सतहत्तर अठहत्तरको बजेटमा नै समेटिएको कोरोना बीमा कार्यक्रम बन्द हुने भएको छ कोरोना सङ्क्रमितहरूको संख्या धेरै बढेपछि आज शुक्रबारदेखि बीमा कम्पनीहरूले कोरोना बीमा पोलिसी बन्द गर्ने भएका हुन् सङ्क्रमित धेरै भएपछि दाबी भुक्तानी धेरै गर्नुपर्ने र नाफा कम हुना सकने आकलन ने हुन सक्ने आकलन गर्दै कम्पनीहरूले नै पोलिसी बिक्री नगर्ने निर्णय गरेका हुन् बिमा कम्पनीहरूले कोभिड नाइन्टिनको बिमा गर्न सुरु गरेको दुई महिना पनि बित्न नपाउँदै तिन भन्दा बढीले बिमा गराइसकेका छन् जसबापत सोह्र करोड रुपैयाँ भन्दा धेरै बिमा शुल्क आर्जन भएको छ हालसम्म बिमा दाबी भने कसैको पनि परेको छैन सामान्यतया युद्ध र महामारीको बिमा नहुने विश्वव्यापी चलन छ यद्यपि बिमा समिति नयाँ अभ्यास गर्दै नयाँ पोलिसी जारी गरेको थियो समितिले एक हजार रुपियाँमा एक लाख रुपैयाँको र पाँच सय रुपियाँमा पचास हजार रुपैयाँको कोरोना बिमा गर्न सकिने व्यवस्था बनाएको थियो परिवारकै बिमा गर्ने हो भने एक लाख रुपैयाँको लागि छ सय रुपैयाँ र पचास हजार रुपैयाँको लागि तिन सय रुपैयाँ रकम तिर्नुपर्ने र बिमाको अवधि एक वर्ष हुने व्यवस्था गरिएको थियो बिमा गरेका कसैलाई पन्ध्र दिनपछि कोरोना पिसिआर परीक्षण पोजिटिभ देखिएको अवस्थामा एक लाखको गरे एक लाख र पचास हजारको गरे पचास हजार रुपैयाँ बिमा दाबी भुक्तानी बताइएको छ कोभिड को महामारीका कारण यातायात क्षेत्रको व्यवसाय धराशयी भएको ठहर सहित आफ्ना व्यवसायीलाई राहत स्वरूप पश्चिमाञ्चल यातायात व्यवसायी समिति बुटोलले बाहन्न लाख सहयोग गरेको छ विभिन्न सङ्घ संस्थाले व्यवसायी तथा सदस्यहरूलाई खाद्यान्न लगायतका सामग्री राहत स्वरूप प्रदान गरेकोमा पश्चिमाञ्चल यातायात व्यवसायी समितिले आफ्ना सदस्य व्यवसायीहरूलाई एक महिनाको दुर्घटना बिमा बापत लिने रकम छुट गरिदिएको छ जुम्लामा क्वारेन्टिनमा बसेका एक वृद्धको मृत्यु भएको छ चन्दननाथ नगरपालिका आठ स्थित भैरव मावि क्वारेन्टिनमा बसेका पैँसट्ठी वर्षीय वृद्धको शुक्रबार बिहान मृत्यु भएको वडा अध्यक्ष नर्जित दमाईले जानकारी दिएका छन् वडा अध्यक्ष नर्जितका अनुसार उनी बिहिबार बिहान एघार बजेदेखि सो क्वारेन्टिनमा बस्दै आएका थिए बर्दियाबाट जुम्ला बजार आइपुगेका उनी बुधबार साँझ त्यही बसेका थिए दमका रोगी रहेका वृद्धलाई उनकै बुहारीले बोकेर क्वारेन्टिन स्थलसम्म पुर्याएकी थिइन् मृतक सहित सो क्वारेन्टिन स्थलमा सातजना बस्दै आएको जनाइएको छ बिहि स्वाफ सङ्कलन गरेर पशुपन्छी रोग अन्वेषण प्रयोगशाला शाखा सुर्खेत पठाउँदा उनमा कोरोना सङ्क्रमण पुष्टि भएको बताइएको छ बिसौँ विश्व दुग्ध दिवसको अवसरमा बुटोलमा निशुल्क दुग्ध वितरण गरिएको छ नेपाल डेरी एसोसिएसन प्रदेश पाँचले बुटोलको गौतम बुद्ध मुटु अस्पतालका परिसरमा रहेकालाई निशुल्क दुग्धपान पान गराएको हो कोरोना को संकटको समयमा अस्पतालमा रहेका बिरामी आफन्त स्वास्थ्यकर्मी सडक यात्रुलाई निशुल्क रूपमा दुग्धपान गराइएको बताइएको छ गौतम बुद्ध मुटु अस्पतालका अध्यक्ष एजाज आलमले दुध सबैको लागि आवश्यक पौष्टिक आहार भएको बताउँदै यस्तो कार्य गरेमा संस्थालाई धन्यवाद दिनुभएको थियो नवलपुर गैराकोटका मानबहादुर खत्री आफन्त भेट्न पर्यटक भिसामा तिन महिनाका लागि म्यानमार गएका थिए म्यानमारमै रहँदा कोरोना महामारीका कारण नेपालमा हवाई उडान बन्द भयो भिसा अवधि सकिँदा पनि उनी नेपाल आउन पाएनन् जब सरकारले विदेशमा अप्ठ्यारोमा परेका नेपालीलाई उद्धार गर्ने निर्णय गर्यो म्यानमारमा रहेका पहिले स्वदेश फर्किन पाउने भाग्यमानी बने कोरोना महामारीको बेला अर्काको भूमिमा डरै डरमा बस्नु परेका बेला स्वदेश फर्किन पाउँदा ठुलो उपलब्धि हासिल भएको जस्तो अनुभूति भएको उनले बताएका छन् नेपाल उत्रिएपछि खत्रीले भने नेपाल आउन पाउँदा त ठुलो उपलब्धि हासिल भएको जस्तो र गर्वको अनुभूति भयो नेपाल टेक्ने बित्तिकै जन्म दिने आमालाई भेटे जस्तो भएर धरतीलाई ढोगे उनीहरूले सङ्कटको बेलामा सरकारले आफ्नै देशमा उद्धार गर्न स्वीकृत दिएको भन्दै नेपाल सरकारलाई धन्यवाद दिएका छन् पाल्पाको युनाइटेड मिसन अस्पतालको आइसोलेसन कक्षमा रहेका एक व्यक्तिको मृत्यु भएपछि उन्नाइस स्वास्थ्यकर्मीलाई सेल्फ क्वारेन्टाइनमा राखिएको छ यही जेठ बिस गते पूर्वखोला गाउँपालिका एक सिलुवाका पैँतालिस वर्षीय एक व्यक्तिको मृत्यु भएको थियो उनको कोरोना नतिजा पोजिटिभ आएपछि बिहिबारदेखि नै अस्पतालका स्वास्थ्यकर्मीलाई सेल्फ क्वारेन्टाइनमा राखिएको प्रमुख प्रशासकीय अधिकृत जीवन भट्टराईले जानकारी दिनुभएको छ पाल्पामा सङ्क्रमित पाँच जनालाई मिसन अस्पताल स्थित वृद्ध आश्रमको आइसोलेसन वार्डमा राखिएको छ भने दुईजना रामपुरको क्वारेन्टिनमै रहेका छन् रामपुरमा पचास सयको आइसोलेसन कक्ष निर्माण भइरहेको छ बुधबार कोरोना संक्रमण देखा परेका दुई युवालाई अहिले सीताराम माभिकै क्वारेन्टिनमा सुरक्षित साथ राखिएको र रा उनीहरूलाई आइसोलेसन कक्षमा लैजाने तयारी भइरहेको छ त्यस्तै नेपालमा कोरोना संक्रमितको संख्या दुई हजार नौ सय बाह्र र मृत्यु हुनेको संख्या एघार रहेको छ भारतमा मृत्यु हुनेको संख्या छ हजार तिन सय छत्तिस पुगेको छ भने अमेरिकामा मृत्यु हुनेको संख्या एक लाख दस हजार एक सय त्रिहत्तर रहेको छ विश्वमा मृत्यु हुनेको संख्या तिन लाख तिरानब्बे हजार छ सय सत्र पुगेको छ आज शुक्रबार चन्द्रग्रहण लाग्दैछ यो पृथ्वीको मुख्य छायाको बाहिरी हिस्सा मात्रै चन्द्रमामा पर्ने भएकाले यसलाई पिनम्रल अर्थात् उपग्रहण भनिएको वैज्ञानिकहरूको बनाइ छ पृथ्वीको मुख्य छायाको बाहिरी हिस्साले गर्दा चन्द्रमाको चमक फिक्का पर्नाले यो ग्रहण हुने गर्दछ यो उपछाया ग्रहण भएको कारण यसको असर धेरै नदेखिने बताएका छन् यो ग्रहण आज राति साढे एघार बजेबाट सुरु भएर शनिबार बिहान दुई बजेर मिनटमा सकिनेछ

रामदी देवघाट जल यातायात अत्यावश्यक सांसद बहादुर राणा र पाल्पाका उन्नाइस स्वास्थ्य कर्मी सेल्फ क्वारेन्टिनमा हस्त पृथ्वी समाचारबाट सम्पूर्ण युनिट बुधा हुन्छौँ हेर्दै गर्नुहोला पृथ्वी टेलिभिजन नमस्कार